पुगेर घोर्नु मर्नु सकनु मर्नु जब तबलो सातलो ती 14 लोक ठुलो थियो सबभन्दा बढी शिव नै हिजो अस्ति नै मैले सुनाएँ नारायणका अन्तबाट करोडौं ब्रह्मा ऋषिमा उत्पत्ति भएका छन् करोडौं अनि ती नारायणलाई पनि उत्पत्ति गर्ने नारायणले सृष्टि गरेका करोडौं त्रिदेवताहरूलाई पनि नारायणले सृष्टि गरेर नारायणलाई सृष्टि गर्ने अक्षर ब्रह्म हुन् अक्षर ब्रह्मले आँखा झिमिक्क गर्दा 1000 हिरण्यगर्भ नारायण 100 सदाशिव बनाइकन लीला गरिकन समाप्त गरिसक्छ। यो कुरो पद्मपुराणमा यसरी लेखेको छ महाविष्णु सहस्राणि महाशम्भु शतानि च नेत्रवर्ण विवाक्ष तदक्षर परब्रह्म 1000 महाविष्णु 100 सदाशिव अक्षर ब्रह्मले झिमिक्क गरेर परेला झिल्क्याएको बेला भित्रमा यतिको ब्रह्मा ऋषि र नारायण उत्पत्ति गरिसक्छन् अक्षर ब्रह्म अनि अक्षर ब्रह्मले पनि आराधना गरेको चाहिँ श्री कृष्ण हो भने त्यो कुरो त कसैले विश्वासले हेरेको पनि छैन कसैले पत्याएको पनि हुँदैन। किन पत्याइदैन भन्दा पहिला भित्रको पुरै शङ्का बच्चैदेखिको शङ्का निख्रेको हुनुपर्छ अनि कुनै कुरा पत्याइन्छ नत्र व्यक्तिले भनेका भने कहिले कसैले पत्याउँदैन भित्रको कल्मस बाँकी रहेको हुन्छ। त्यसबाट सानो एउटा दृष्टान्त सुनाऊ। दुईटा पहाड रहेछ आउने सामनेमा एउटा पहाड मिश्रीको पहाड रहेछ एउटा पहाड नुनको पहाड रहेछ। त्यो दुईटा पहाडमा कमिलाहरू बस्दा रहेछन् मिश्रीको पहाडमा पनि नुनको पहाडमा पनि। ती दुईटै पहाडका कमिलाहरू तल फेदीमा भेट भएछ। एउटा साह्रै दुब्लो कमिलो एउटा एकदम मोटाएको कमिलो। त्यो मोटो कमिलालाई दुब्लो कमिलादेखि अलि दिल दुखेछ म पनि कमिलो यो पनि कमिलो किन दुब्लायो किन यति पीडित भयो म त यति ताजा छु। एक कमिला भाइ तिमी कहाँ बस्छौ भने यो पहाडमा बस्छु के खान्छौ नुन खान्छु नुन। त्यो नुन सधैँ खाना मलाई तागत पनि छैन नखाऊ अर्को कुरो छैन। धिक्कार होस् तिमी त नुनको पहाडमा रहेछौ म त मिश्रीको पहाडमा छु। मेरो पहाडमा त जति खाए नि गुलियो मिश्री नै मिश्री तब न म हृष्टपुष्ट छु। हेर मेरो मिश्रीका पहाडमा तिमीलाई म लगिदिन्छु एकपल्ट खाइएर कति स्वादिलो छ भनेर कमिलाले सल्लाह गर्यो। अब त्यो दुब्लो कमिलो मिठो खाने आशाले मोटो कमिलाको पछि लागेर पुरै मिश्रीको पहाड सारा डुल्यो गुलियो पाएन। तपाईँको पहाडमा नि डुली ल्याइरहेछ मैले काहीँ पनि गुलियो पाइनँ भन्यो। अब मोटो कमिलालाई आश्चर्य लाग्यो म यो मिश्रीको पहाडमा दिनौँ गुलियो चाड्छु यसले किन पाएन त गुलियो भने यसो झुकेर निहुरेर हेरेको त दुब्ला कमिलाको मुखमा नुनको ढिक्को च्यापी राखेको रहेछ। त्यही पग्लिँदो रहेछ त्यही आइरहँदो रहेछ। अनि मोटो कमिलाले धिक्कार कमिला मिश्रीका पहाडमा जाँदा त नुनको थोकेर आउनु पर्थ्यो नि त्यही च्यापेर आयो। अनि पो तिमीलाई गुलियो पाएनौ त नुनको ढिक्को त फालेर पो मिश्रीमा आउनुपर्छ त भने जब हब्काएर नुनको ढिक्का फाल्न आयो तब गुलियो त्यसले पायो। यो दृष्टान्त है। सिद्धान्तमा के हो त हाम्रो बिकारूपी नुनको ढिक्को फालेकै छैन जीवनभरि कथा सुनोस् न गुलियो भेट्टाए त तत्त्व भेट्टाए त पहिला त्यो छोड्नु पर्यो नि भरिएको त्यो भित्रको मरि त्यो कहिले छोड्दैन व्यक्ति। अनि तर्कै तर्कमा आफ्नै बुद्धि अगाडि सार्छ नुनको ढिक्को नफाली गुलियोको स्वाद आउने हो र विकार नफाली तत्त्व कुराको भेद खोल्ने हो र। त्यसै गरी शङ्कराचार्यले के भएछ भने हजारौं चेला बनाउँदा पनि मैले त आत्मब्रह्म शब्दमा भनेर म सही मात्र म आफै नपुगेको रहेछ। म शिव धर्मको प्रचारक मेरा शिवले परब्रह्मको प्रचारक परब्रह्मको ध्यानी शङ्कराचार्य लाग्यो। यसरी तिनै आँखा चिउनेर पाँचै मुखद्वारा करोडौं सूर्यका तेजयुक्त भएका सनातन परब्रह्मको ध्यान मैले गरेको पार्वती भनेको छ। कहाँ नारद पञ्चरात्रको दोस्रो रात्रको 10 अध्यायको 8औं श्लोक त्रिनेत्रम पञ्चवक्त्रम च कोटिसुरे समप्रभम जपनम परमात्मा च ब्रह्मजित सनातन। हे पार्वती
मैले ध्यान गरेको परब्रह्म करोडौं सूर्य जस्तो तेज भएको। अनि त्यो पुरुषको झलझलाकारको दिव्य पुरुष हो सनातन ब्रह्मको ध्यान तिनटै आँखा चिम्लेर पाँचै मुखद्वारा म निरन्तर जपिरहन्छु पार्वती भनेको छ। हिजोआजका समाजलाई सोध्यो भने ब्रह्म विष्णुले शिवलाई, शिवले ब्रह्मलाई यिनीहरूकै भक्ति गरे भनिदिन्छ। अर्थ खुल्दैन। अनि नभन्यो भने पण्डितद्वारामै सिया त भन्नु नि परेको, भेद खुल्दैन। अनि एक एक भनेर मैले जाने छ नभनिदिए फेरि पण्डितद्वारा नलाउलान्, नबुझ्लान्, नबोलाउलान्, डर पनि छ। त्यो प्रकारले तत्त्व खोजी कोही पनि गर्दैनन्। केवल पहिलो क्लास पढेर डाक्टर पढिने थियो भने निभावी बाबी कलेज र युनिभर्सिटी किन चाहिएको थियो? नपुगेर हो नि। नत्र पहिलो क्लास पढेर पुग्दैन। स्वर व्यञ्जन चाहिँ थियो, जुन क्लासमा गए पनि 53 अक्षर छैन, 52 अक्षर हो। तर नपुगेर पो अरू क्लास गएको हो त। त्यसै गरी देवी देवता होइन होइन हो, ईश्वर पनि हो, परमेश्वर पनि हो। यिनीहरूको भक्ति गरेर आत्ममोक्ष नहुने भएर पो परब्रह्म चाहिएको त। बार बार जन्मिरहनु मरिनु पर्ने अरू देवताको भक्तिले नपुगेर पो परब्रह्म चाहियो त। शिवलाई परब्रह्म चाहिने, हामीलाई त नचाहिने। यही खोजीको कमजोरी हो। त्यस कारणले शङ्कराचार्यजीको भित्रको ढोका खुल्यो। अनि जानुभयो आफ्ना चेलाहरूलाई बोलाउनु। सारा चेलाहरूलाई, हजारौं चेला थिए त पहिला बनाएको। चेलाहरूलाई बोलाएर के भन्नुभएछ भने, हे चेला हो, आजसम्म मैले तपाईहरुलाई आत्म ब्रह्म र शब्द ब्रह्म भनेर हजारौं चेलाहरू बनाए। ज्ञान पनि त्यही खालको दिए। तर आज मलाई पत्ता लाग्यो आत्म ब्रह्म होइन रहेछ, शब्द पनि ब्रह्म होइन रहेछ। मैले मात्रै होइन, पृथ्वीमा भएका कुनै धर्ममा लाग्ने व्यक्तिले पनि वास्तविक तत्त्व बुझेकै रहेछ भन्नुभयो। कसैले तत्त्व बुझेकै रहेछ, भक्ति त गर्दो रहेछ। पानी माथि घिउ खोजिया जस्तो अरे, दही मथ्यो भने अलिअलि भने घिउ लाग्छ। पानी माथि त जिन्दगीभरि मथ्योस् घिउ लाग्दैन। पानीको घिउ लाग्छ। मिहिनेत नगरे भने चिसो पानीमा नुहाएको छ, पाठ पूजा गरेको छ, तीर्थव्रत गरेको छ, दान धर्म गरेको छ, होइन भने त गरेको छ, तर भरि रित्तै हात लाग्यो न पानीमा थ्यास्तै त भयो। पुण्य भोगियो, फेरि सकेर आउनै पर्यो। स्वर्ग पनि पाइयो, यहाँ फर्किनु पर्यो, वैकुण्ठ पाइयो फर्किनु पर्यो, नारायणको धाम पाइयो फर्किनु पर्यो। प्रलयभित्र जहाँ गए पनि फर्केर त्यही गर्व दोहोऱ्याउनु पर्यो त पानी नै थ्यास्त त भयो। आत्ममोक्ष भएन भने, आत्माको मूल तत्त्व भेटिएन भने, आत्माको मालिक परमात्मा भेटिएन भने, अधुरो विद्यार्थी फेल भएको विद्यार्थी क्लासमा दोहोरिएको दोहोरी जस्तो भयो त पुगेन नि त्यसरी। त्यो कुरो पत्ता कल्ल लाग्यो शङ्कराचार्यलाई। अनि सुन्नुहोस् है, अब 8 पटलमा गएर सारा चेला जति जम्मा गरेर के भन्नुभयो त्यो श्लोक सुन्नुहोस्। नाना जप विद्यानुवाद पटो मायन्तकारावृता संख्या वैष्णव वैदिका विधि पराशयन श्रीस्नातका सौरा निराल प्रबन्ध निरता बौद्धादिना श्रावका एते कष्टता क्रिया पदकथास्ते ततो वञ्चिता वेदान्ता बहुतर्क कर्म समति ग्रस्ता ब्रह्माया भेदा कर्म कुला कुलु अथ द्वैती वैशेषिका अन्य भेदता विवाद कलास्ते ततो वञ्चिता तस्म सिद्धवतम स्वभाव कम धीरा परम समश्रय शैवा पाशुपता महाव्रत धरा काला मुखा जंगम गणेशा सगुण गणपति ध्यायन्दिता हमेशम सक्ता कौल कुलात धार्मिकता कापालिका संभवा ये तेने भी मंत्र तंत्र निर्तास्ते ततो वंचिता आचार्य बहु दीक्षिता गत्रता नवृत स्थापसा नाना तीर्थ ऋषि पकाजय परा मौन स्थिता नित्य स नित्यता सनातना अनुगमन जत्ता मदान परि ये ते दुख बार निर्तास्ते ततो वंचिता चारवाका 17 सतर कटे पुरा ध्यान मवादि रहता सर्वे समद्रध दूषा परा द्वैते परा शक्ति च कर्तारम प्रभु जातनादि पुरा भूत सुनि दिया ते समय मैं मोक्ष के मैं मल विफल मोक्ष नैव यदि। अब यसको अर्थ शंकराचार्य जी ने आफ्ना चेलाहरूलाई गएर के भन्नुभन्दा, हे मेरा चेला हो, मैले पनि आजसम्म तत्त्व बुझेको रहेनछु, तपाईहरुले पनि तत्त्व बुझाएको रहेनछु र संसारका धर्मलाई पनि कसैले तत्त्व बुझेको रहेछ। नाना जल्प वितण्डवादबाट मायान्धकारता, नाना अल्प वितण्डवादीहरू जति छन् मायाको अन्धकारभित्रै घेरिएका मायान्धकारता, मायाको अन्धकारभित्र भुलेर बसेका रहेछन्।
को मायामा भुलेर बसेका छन् त भन्दा देवी भागवतको 6औं स्कन्धमा व्यासजीले लेखेको छ। ब्रह्मा विष्णु रुद्र सनक कपिलस्तथा माया वेष्टिता सर्वे भ्रमन्ति जब वर्तमनि। ब्रह्मा विष्णु रुद्र सनकादिक नारद र नारायण पनि मायाभित्रै भुलिराख्नु भएको छ अरे। अर्को श्रीमद् भागवतको 9औं स्कन्धको 4 अध्यायको 57 र 58 श्लोकमा पनि शिवजीले भन्नुभएको छ, अहम सनत कुमार नारदो भगवान अज कपिलो पान्तरतम देवलो धर्मासुरी मरिति प्रमुखा चन्द्र सिद्धेश पारदर्शन विद्यावनम सर्वे माया मायामृतः। शिवजीले भनेको सुन, म पनि ब्रह्मा पनि विष्णु पनि सनकादिक पनि नारायण पनि नारद पनि मायाभित्रैको चक्करमा रहेछन्। यसलाई पनि परब्रह्मको तत्त्व थाहा रहेनछ। शिवले भनेको। अब ब्रह्माजीले भनेको नि के छ भने अहम ब्रह्मा रहम विष्णु शिव हम इति मोहिता न जानिमो वयं धाता परमवस्तु सनातन यद प्रभावं न जानन्ति ब्रह्मा विष्णु महेश्वरः। हामी ब्रह्मा र शिव नारायणका अहंकारबाट उत्पत्ति भएका रहेछौँ। पालन संहार सृष्टि गर्न सक्ने पनि अहम भोगे छौँ। परब्रह्मको यथार्थ महिमा हामी तिनै देवतालाई थाहा रहेनछ भनेको छ। यसै गरी वेदान्तीहरू संख्यामा गरिएका वैष्णवहरू शिवका उपासक, पार्वतीका उपासक, गणेशका उपासक, देवीका उपासक यी सम्पूर्ण पनि मिहिनेत गर्दा रहेछन्, तर देव तत्त्वको वञ्चित तत्त्वबाट वञ्चित रहेछन्। आचार्य पढेर दीक्षित भइसकेका, तीर्थमा गएर मौन व्रत बस्ने, नाङ्गै हिमालमा तपस्या गर्ने, सूर्यमा बसेर आगो ताप्ने अनि जीवनभरि मौन व्रत गर्ने, कोहीसँग नबोल्ने, सूर्यलाई हात चढाएर जीवन उभिने, यसलाई पनि मिहिनेत त बहुतै गर्दो रहेछन्, तर ती तत्त्वबाट वञ्चित रहेछन् भन्नुहुन्छ। यति नै मन्त्र तन्त्र निर्दास्ते तत्त्व वञ्चित। मन्त्र तन्त्र पनि जानेका छन् तर तत्त्वबाट वञ्चित छन्। तत्त्व चाहिँ थाहा छैन तिनीहरूलाई। अनि चारवाकहरू भए, यो आयुर्वेदिक तर्कका सिद्धि प्राप्त गरेका तपस्वीहरू भए, योग साधन गर्ने योगका महान निपुण ज्ञानीहरू भए, यी सबैले मुक्ति चाहिँ पाउँदा रहेछन्, तर मोक्ष नै वास्ते परमवेदी यसलाई मोक्ष भन्ने चिज चाहिँ पाएको रहेछ भनेर शङ्कराचार्यले सबैलाई भेद बताएका कुरा हरिद्वारमा प्राणनाथजी सम्पूर्ण सन्यासीहरूलाई यो सुनाउनुहुन्छ। शास्त्र यस्तो छ, तपाईहरु सन्यासी उदारको कोही छैन भन्नुहुन्छ, तर सन्यासी धर्ममा शङ्कराचार्य कलियुगका आचार्य शङ्कराचार्यले यस्तो भेदको बताएको छ त यो कुरा सुन्दा सबै मौन लिन्छ। अब त्यहाँभन्दा अगाडि बढ्नलाई आफूले देखाएको ठाउँ हुनु पर्यो, व्याख्या गर्नलाई गएको ठाउँ टुङ्गो लागिहाल्यो, त्यहाँभन्दा अगाडि बढ्न सकिएन। अब कहाँ जाउँ भनेर छटपटी भयो। त्यही बिचमा अब को होला त यो भेदबद्ध हुनुहुन्छ। षड्दर्शनी अगाडि सरे। षड्दर्शनीले भन्छन्, हे विद्यानन्द सम्प्रदायका साधु, हाम्रो यो षड्दर्शनी भनेको 6 दर्शन शास्त्र कसरी सुरु हो? ब्रह्माजीका 4 मुख थिए पहिला, 4 मुखबाट 4 वेद उच्चारण गरे। ती 4 वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद 4 वेद भए। तिनी 4 वेदबाट 4 उपवेद भए फेरि आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, आत्युपत्ति आदि वेद। यो 8 वेदको सारै 6 शास्त्र हो भनेर उनीहरूले 6 शास्त्रमा सांख्य दर्शन शास्त्र, वैशेषिक, पातञ्जल, मीमांसा, वेदान्त, यी 6 शास्त्रले के व्याख्या गरे? कसैले आगो ब्रह्म, कसैले पानी ब्रह्म, कसैले शब्द ब्रह्म, कसैले अन्न ब्रह्म, कसैले आकाश ब्रह्म, कसैले बिजुली ब्रह्म, कसैले व्यापक ब्रह्म, कसैले सर्वखण्डित ब्रह्म। आफ्नो अड्कलले जे निश्चय गरेको थियो त्यही ब्रह्मको भेद बताउन थाल्नु हो। आगो ब्रह्म यो सबै उनीहरूको गल्ती होइन। वेदमा एउटा प्रमाण छ, मैले हिजो अस्ति पनि सुनाएँ। वेदले पहिला भनिदिएको कुरो सारा विश्वले के मानेको छ? वेदलाई त सबै धर्मको मूल मानिन्छ। वेदले भनेको नि मान्नु पर्यो नि, मान्न त। वेदले के भन्यो? अनलः ब्रह्म, आपोह ब्रह्म, अन्नम ब्रह्म, शब्दम ब्रह्म,
सर्व खल्विद ब्रह्म खल ब्रह्म विद्युत ब्रह्म। वेदले भनेको होइन भनौँ भने वेदले भने नमान्नेको भन्नु पर्यो। सबै धर्महरू वेद हो, तर आउनलाई ब्रह्म, आगोलाई ब्रह्म मान्यो वेदले। आगोलाई ब्रह्म, पानीलाई ब्रह्म, अन्नलाई ब्रह्म, शब्दलाई ब्रह्म, हावालाई ब्रह्म, आकाशलाई ब्रह्म, सबै ब्रह्मै ब्रह्म। वेदले भनेपछि होइन कसले भन्नेवाला वेदलाई पश्चाताप भएछ। हामीले आगोलाई ब्रह्म त भन्यौँ, आगो तेजिलो छ, झरिलो छ, पोल्छ, अनि हामीले तेजिलो भएर आगोलाई ब्रह्मको उपमा दिएछौँ। ब्रह्मको उपमा दियो भने आगो त जलाएर समाप्त गर्छ, ब्रह्मले कसैलाई जलाउँदैन। तेजको उपमा दिएर हामीले अनल ब्रह्म भनेका रहेछौँ। हावा ब्रह्म अक्सिजनको लागि हो, हावा नै आत्ममोक्ष गराउने साधन होइन। अन्न पनि शरीरको राहत हो, पानी पनि शरीरलाई राहत हो। पानी ब्रह्म भइदिए पानीमा डुब्ने व्यक्ति मार्नु नहुने थियो, मोक्ष हुनु पर्यो थियो, त्यो पनि होइन। आकाश उच्च भएर ब्रह्म भन्यो। हामीले अड्कलले भन्छौँ यो गल्ती भएछ भनेर। वेदले के भन्यो अनि ब्रह्म सत्य जगत मिथ्या, सत्य ब्रह्म बेग्लै छ, जगत झुटा हो। एकम ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म शिवाको ब्रह्मै होइन। एकम सत् विप्रा बहुधा वदन्ति। हामी वेद बखान गर्ने धेरैवटा ब्रह्म मानेछौँ, एक ब्रह्म एउटा मात्रै रहेछ। यसरी वेदले आफूले भनेको ब्रह्म उपमा मात्रै दिएको रहेछ। यो आगो पानी आकाश वायु शब्द अन्न ब्रह्म होइन रहेछ। यी सबै शरीरका राहत रहेछ, मद्दत रहेछ। ब्रह्म चाहिँ अलग्गै रहेछ। त्यो ब्रह्म को त भन्दा हामीले निश्चित गरेको ब्रह्म त यो साकार निराकार ब्रह्माण्डभित्र छैन, शुद्ध साकार ब्रह्म अलग्गै छ भनेर वेदले के निश्चय गरेछ भने यो कुरा रुद्रीमाली आउँछ, यजुर्वेदको श्लोक हो। वेदले अन्तिममा निर्णय के गरिदियो? वेदाह वेदम पुरुषम महत्तम बादित्य वर्ण तमसा परस्तात् तमेव विदित्वा मृत्युवेदी अन्य पन्था विद्यते राय। वेदले के भन्यो? जान्नै पर्ने एउटा ब्रह्म छ। वेदाह वेदम, जान्नै पर्ने। पुरुषम महत्तम, एउटा महापुरुष छ। कस्तो छ? आदित्य वर्ण। आदित्य भनेको सूर्य, सूर्यको अर्थ धक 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 परेको तेजमय स्वरूप छ त्यो ब्रह्मको। कहाँ छ? तमसा परस्तात्, निराकारमा त धेरै पर छ। प्राण जानुभन्दा पहिला त्यसलाई चिनेर प्राण छोड्नुपर्छ। बसै जानुभन्दा पहिला जाने ठाउँमा घर गरी तयार गरेर मात्रै झिटी लिएर जाने। शरीरबाट प्राण निकाल्नुभन्दा पहिला आत्मा पुर्याउने ठाउँमा आत्माको मालिक चिनेर प्राण छोड्नुपर्छ। वेद भन्छ के भन्छ? तमेव विदित्वा मृत्युमेति, मृत्यु हुनुभन्दा पहिला तपाईँ मेरो मालिक हुनुहुन्छ चिनिसक्नुपर्छ, अनि मात्रै प्राण छोड्नुपर्छ। त्यो कुरोलाई चिनेर प्राण छोड्न पाइयो भने न अन्य पन्था विद्यते एनाय। फेरि जान्नुपर्ने बाटो अर्को कुनै बाँकी नै रहँदैन। त्यो ब्रह्म चिनेर प्राण छोड्न पाइयो भने अर्को देवी देवता सब परमेश्वरमा भड्किन नै पर्दैन। यो वेदले निश्चय गरेको। त्यो कुरो पढ्छन् पण्डितजीहरू, तर घुम्दै फिर्दै रुजा डार हुने जस्तै जयको चाहिँ नपढेको होइन। वेद कसले पढेको छैन? कर्मकाण्ड गरेर सबैले पढेको छ। यजुर्वेदको श्लोक हो। रुद्री पनि घर लाउनेले रुद्रीमा त्यो श्लोक छ। अनि अर्थ आफ्नै पाराले लाउन थाल्छ। कर्मकाण्ड गर्दा हिरण्यगर्भ समवर्त ताग्र भुत्त सेना पत्रिकाजबाट श्लोक आयो भने ल सुन राख, सुन राख। हिरण्य भनेको सुन हो, सुन छैन भने पैसा राख भन्छ। त्यो हुँदै होइन श्लोकको अर्थ। स्वर्णाण्डमा नारायण उत्पत्ति भए, उनैबाट सृष्टि भयो भने उसलाई पैसा राख भन्ने हो र? उनका पुर्खाले त्यही सिकाए, त्यही भने। पैसा राख्ने श्लोकै होइन त्यो त। हिरण्यगर्भबाट नारायण उत्पत्ति भए, नारायणले सृष्टि जगतको सृष्टि गर्यो भने श्लोकलाई भाइ सुन राख नभए पैसा राख भन्ने श्लोक त होइन नि। तर गुरुबाले त्यही सिकाएको छ। अनि हथौडी गरेर त्यही त जान्नु पर्यो। अनि सभ्य र असभ्य भन्ने मन्त्र पनि आउँछ कर्मकाण्डमा। देव्रेपट्टि जनै लाउनेलाई अपसभ्य भन्छन्, दाहिनेपट्टि जनै लाउनेलाई सभ्य भन्छन्। अब सभ्य बनाई भन्दा जनै हातमा त दाहिनेपट्टि ल्याउँछ जजमानले। अपसभ्य कृत्वा भन्यो भने दाहिनेपट्टिबाट देव्रेपट्टि जान्छ। दाहिने देव्रे जनै लाउन बेच्यो त्यो भनेको होइन। 84 लाख योनिमा चाहिँ अपसभ्य भयो, तत्त्व बुझेनौ, जे पनि गर्यो जहाँ गयो परमात्मा चिनेनौ, नरजलामा आएपछि सभ्य बनाऊ भने
अब सही काम गर, यही चोला हो आत्मदानी सभ्य बन्ने चोला दियो, दाइ देवले जले लाउने होइन नि। तर पुर्खाले त्यही सिकाए, त्यही सिकेर आए, त्यही चल्यो परम्परा हो। त्यस कारणले वेदले सही बताए तापनि हथौडी गरेर चलाउनेवालाले कस्तो प्रकारको चलाए, त्यही परम्परा चलिदियो। हेरी बक्सोस्। अब सर्व वेदान्त, वेदान्तीले सर्वव्यापक ब्रह्म भन्छ। सर्वव्यापक ब्रह्म हो भने छ शास्त्र किन चाहियो, अदालत किन चाहियो, न्यायाधीश किन चाहियो? सबै ज्ञानी नै ज्ञानी, अज्ञानीको नामै जाने किन चाहियो? त्यो पनि ब्रह्म व्यापक हुँदैन। कसरी के हो ब्रह्म व्यापक भनेको? त्यो सुन्नुहोस्। उज्यालो व्यापक हो कि सूर्य व्यापक भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? उज्यालो व्यापक, सूर्य व्यापक होइन। सूर्य एक ठाउँमा छ, उज्यालो चाहिँ सर्वत्र छ। उज्यालो व्यापक, सूर्य एक। यसै गरी राष्ट्रपति व्यापक हो कि कानुन व्यापक भनौँ भने के भन्नुहुन्छ? कानुन व्यापक, राष्ट्रपति व्यापक होइन। त्यसरी ब्रह्मको सत्ता व्यापक हो, ब्रह्म व्यापक होइन। सत्ता व्यापक, सत्ता उड्याउने त सबै सकिन्छ त। सत्ता ढिक्दिया दिनमा सबै सकिन्छ। त्यस कारणले ब्रह्म व्यापक होइन, ब्रह्मको सत्ता व्यापक हो। यसै गरी उज्यालो व्यापक हो, सूर्य व्यापक होइन। त्यसै गरी ब्रह्मको सत्ता सर्वत्र छ। ब्रह्मको सत्ता झिक्दिएको दिनमा प्रलय हुन्छ। सत्ताले बिगाएको त हो। सत्य सकियो, सत्ता सकियो, सकियो सकियो। यसरी यो प्रकारको देव प्राणनाथजीले उत्तर दिनुहुन्छ। सब मौन हुन्छन् सरदर्शनीहरू। सरदर्शनीहरूले पनि आफ्नो 6 शास्त्रको भेद बताए। सांख्य शास्त्र, मीमांसा, यसै गरी वैशेषिकले काल पुराण मान्छ। सांख्यले संख्या गन्तीबाट सम्प्रदायको परम्परा चलाउँछ। पातञ्जलले योगद्वारा शरीरभित्रै खोज्नु, अष्टाङ्ग योग, यम नियम ध्यान धारणा आसन समाधि भित्रै शरीरभित्रै ब्रह्म खोज भन्छ पातञ्जलले। वेदान्तले सर्वव्यापक ब्रह्म भन्छ। यो सबै प्रकारको भेद रामदासजीले सुनेर जवाब दिनुहुन्छ। अब श्रीजीको जवाब यस प्रकारको छ। कहीं व्यास हरिवंश में देखो संत विचार, जन्मजय राजा प्रदेश विरोध समता तदसार। हे विद्वानहरू हो, हरिवंश पुराण भविष्य पुराण अध्याय 4 श्लोक 20 र 21 स्वयं वेदव्यासजीले राजा जन्मजयका प्रति के सुनाउनु भएको छ? अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कृतयुगे प्रधान पुरुषाश्रया कथा योगेन तान सर्वन पुण्यसेति मानवा यस्य पूजा प्रभावित विष्णु उदाहरण। स्वयं वेदव्यासजीले भन्नुभयो, मैले जति शास्त्र व्याख्या गरी, पुराण बनाई, यावत बनाई, तर आत्मालाई चाहिने तत्त्व मैले दिन सकिनछु। अभाव भएछ त्यो कुरा। त्यो मैले दिन नसकेका कुरो पुरा गर्न भविष्यमा ब्रह्मधामका ब्रह्ममुनि मनुष्य रूप लिएर धरतीमा आउनेछन्। अनि कहिल्यै नसुने कुरा, नसुनाएको कुरा तिनले सुनाउनेछन्। र प्राणी मात्रको आत्माले मोक्ष गति पाउने ज्ञान त कलिको अन्तिममा पो आउँछ त। मैले दिन सकिनँ भनेर व्यासजीले आफै भनेको छ। कहाँ? हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21। नभनिदिएको होइन, खोजी गर्नेले बुझ्न बाँकी रहनु अलग कुरा हो। भनिदिनेले कमी भनिदिएको छैन। यस प्रकारले यहाँ त्यस्ता ब्रह्ममुनि परमधामको व्याख्या गर्ने मुनि कलियुगमा मात्रै आउने कुरा व्यासले के लेखेको छ भने, कलिर्धन्य मुनीश्वर यत्र ब्रह्मप्रियानाम च समुपासिनः। जुन कलियुगमा ब्रह्मधामका ब्रह्मप्रिय आत्माहरू आउँछन्, त्यो चाहिँ कलियुगलाई धन्य छ है भन्नु। अब यसमा हामीलाई शङ्का निवारण गर्ने कुरो के छ भने, ब्रह्माजीको एक दिनमा 1000 सत्ययुग, 1000 त्रेतायुग, 1000 द्वापर, 1000 कलियुग दिन्छ एक दिनमा। कसरी लेखेको छ भने, चतुर्युग सहस्रले दिन पितामह भवेत्। ब्रह्माजीको एक दिनमा 1000 चतुर्युग दिन्छ। ब्रह्माजीको महिना दिनमा 30,000 चतुर्युग बित्ने रहेछ।
अनि ब्रह्माजीको जीवन पर्यन्तमा कति खर्ब चतुर्युग बित्लान् त? महिना दिनमा 30,000 हुन्छ भने ब्रह्माजीको 100 वर्षको आयु छ उहाँकै हिसाबले। अहिले ब्रह्माजी 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी भए भने कुनै पनि युगमा ब्रह्ममुनि आएन। अहिलेको कलियुगमा पूर्ण कलियुग ब्रह्माजीको दोस्रो प्रार्थ सुरु भएपछि वैवस्वत नाम गरेका मनुको पालोको 28वां कलियुगको प्रथम चरणमा ब्रह्ममुनि आउने भए। अष्टाविंश तथा च कलो तन्त्रगादेवी मनोरथावशेषस्य भोगमाप्सिति दोषम दुःख लीला बोलेकै भूतपूर्व मनोरथ ऋषिहरूले भन्दी ब्रह्मजीको दोस्रो आयु सुरु भएपछि एउटा ब्रह्मजीको एक दिनमा 1000 चतुर्युग छन्। 1000 चतुर्युग मध्ये प्रत्येक द्वापरमा व्यास उत्पत्ति हुन्छन्। अहिलेको पछिल्ला दिनको व्यास कृष्ण द्वैपायन व्यास हुन्। अनि यो कृष्ण द्वैपायन व्यासको पालामा ब्रह्माजीको एक दिनमा 14वटा मनु बित्छन्। स्वयं मनुदेखि लिएर 34 मनुको पालो सकेर वैवस्वत मनुको पालो आउँछ। वैवस्वत कुनै पनि मनुले 71 चौकडी भोग गर्छन्। एक चौकडीमा 43,20,000 वर्ष हुन्छ। अहिले पछिल्लो दिनका मनु वैवस्वत नाम गरेका मनु हुन्। वैवस्वत मनुको पनि 28वां कलियुगको प्रथम चरणमा ब्रह्ममुनिहरू आउने। अष्टाविंश वर्ष कलौतर सेवादेवी मनोरथावशेष भोगमाप्सिति यो वेद शास्त्रकारले बताए। अहिले संकल्प गर्दा श्री ब्रह्माजी द्वितीय प्रार्थे श्री शुद्धवराह कल्पे वैवस्वत मनोमन्तरे अष्टाविंशतस्य कलौ प्रथम चरणे भारतवर्ष जगति बिहारी वर्तान्तर्गत हराइली पर्नुपर्छ। हो यो बेला पारेर ब्रह्ममुनि आउने। अनि व्यासले के लेख्नुभयो त्यो चाहिँ युगलाई धार्दैन जहाँ ब्रह्मप्रिय परमधाम र ब्रह्मात्मा सुन्दर साथको रूपमा देवचन्द्रजी प्राणनाथजी र सुन्दर साथ आउने युग छ। त्यो युगलाई धार्ने कलिर धन्य कलिर धन्य कलिर धन्य मुनीश्वर यत्र ब्रह्मप्रियानन्द समुपासन जहाँ ब्रह्मप्रियहरूको उपस्थिति हुन्छ त्यो युगलाई धार्ने धार्ने छ भनेको। यसरी त्यही कुरो प्राणनाथजी हरिद्वारमा प्रश्न बताउनु। या बात वेद उपनिषद में विध विध कई बनाए। यसरी एकै प्रकारको भेद खोलेको छ है। और अष्टादश पुराण में आगम शास्त्र रखाए। अष्टादश भनेको 18 पुराणमा भविष्यमा यस्ता यस्ता 24 अवतार कल्कि अवतार भएर आएर कर्मस खान्छन्। यो कुरा श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायको 25 श्लोकमा हेर्नुपर्छ। कल्कि अवतार आउने प्रार्थनाथी आउने विषयमा लेखेको छ त्यहाँ। तर तारतम्य नपाइकन त्यो प्राणीले कसले चिन्ने हो त्यो कुरो विश्वेश ब्राह्मणका घरमा सामल नगरमा कलिको अन्त्य पारेर सेतो घोडा चढेर कालो तलवार 18 हातमा लिएर विलक्षण नाश गर्दै अष्टधातुको दिवाल तोड्दै पश्चिम दिशाबाट कल्कि अवतार आउँछन् भनेको छ नि। त्यही भालको पश्चिममा गौतमपुरीमा प्राणनाथजीको जन्म भएर आउँछ के त। यसरी जो ग्राहक या वस्तुको सो लेवे चित्त ल्याए त्यही कुरोको भेद थाहा पाउने रहेछ भने यो कुरा स्वीकार गर्छ चित्त दिएर। ताको वेद उपनिषदले अब सब त्यही सम्झाए। हे विद्वानहरू त्यही प्रमाणद्वारा तपाईँहरूलाई म सम्झाउँछु है भन्नुभयो हरिद्वारमा। तब सबैले चित्त में नहीं ये नहीं कहूँ भन्दाखेरि यी साधु त कसैले कुनै प्रश्न गरे डरो कि निखाल गरेछन्। गाई बाँधिँदा रहेछन् त खुला गर भन्दा रहेछन्। कस्ता साधु रहेछन् निजानो सम्प्रदायका भनेर सबैले भन्न थाले। र यहाँ पूछिए धाम क्षेत्र संप्रदाय तब जवाब नहीं आए। यसलाई के सोध्नु पर्यो भने क्षेत्र गोत्र मन्त्र इष्ट धाम सोध्नु पर्यो। यहाँ चाहिँ सक्दैनन् कि यिनले हामीले आफ्नो त बतायौँ यिनले मात्रै बताउला तिमीहरू सबै सम्प्रदायले त्यो तयार गरे। स्वामी विद सम्प्रदाय की कहो साक्षी देश हे विद्यान सम्प्रदायका स्वामी हामीले जसरी आफ्नो आफ्नो पद्धति बतायौँ तपाईँ पनि सम्प्रदायको विधि हामीलाई साक्षी दिदी वेदको प्रमाण दिदी बताउनुहोस् है। यो म अपने सामने कहीं तो तुम कहीं प्रसन्न भए जसरी हामीले भन्यौँ त्यस तपाईँ पनि प्रसन्न भएर हामीलाई त्यो कुरो बताउनुहोस्। कर्के गर्व बोले सबै
प्रश्न विविध विस्तार यसलाई आउँदैन होला होला अलिक गर्व आफूले निकै जान्यो भने गर्व लिएर सबैले सोध्न थाले। शाखा शिखा और अपनी फेर और सूत्र विचार